डाँडाफायाको स्वास्थ्य चौकी अनुगमनमा आउनुभयो। अनुगमनको स्थिति त हेर्नुभयो नि। अनुगमन त हेरेकै छु त, भएकै छ। अब केही काम हुनु बाँकी छ होला। अब मैले के भनिरहेको छु भनेपछि आज हाम्रो एसआइडिसी मार्फत हामीले यो सामग्री हस्तान्तरण पनि गर्नुभएको छ। हामीले बुझेका पनि छौँ र अध्यक्ष लगायत डाक्टर साहब, हामी हाम्रो गाउँपालिकाको स्वास्थ्य संयोजक लगायत अब एसआइडिसीका अब निर्देशक सबै हामी टोली यहाँ आएका छौँ। सामान हस्तान्तरण पनि भएको छ र हामीले अनुगमन पनि गरेका छौँ र ठेक्का प्रक्रिया 50 लाख जुन ठेक्का प्रक्रिया भएको थियो त्यसको लागि बिल्डिङ माथिल्लो तलाको लागि त्यो बिल्डिङ भएको छ। अब त्यसमा चाहिँ केही सामग्री नपुगेको होला, त्यसको लागि अब मैले अध्यक्षज्यूलाई रिक्वेस्ट गरेको छु र एसआइडिसी मार्फत उहाँलाई पनि रिक्वेस्ट गरेको छु। म आफै लाग्ने छु। तपाईँ स्थानीय सरकार, यहाँ सुन्नुहोस्, तपाईँ स्थानीय यहाँको वडाको सरकार, जब माथिल्लो तलो बनाउँदाखेरि तल्लो तलोका हरेक संरचनाहरू भित्ताभङ्ग छन्, यो कसले बनाउने हो? अहिलेसम्म 6 महिना भइसक्यो, अहिलेसम्म बन्या पनि छैन, यो कसले बनाउने हो? अब यो त के हो भने इस्टाब्लिट गर्दाखेरि हाम्रो सिमीकोट गाउँपालिकामा आएको 50 लाख रुपियाँ हो। 50 लाख टेन्डर प्रक्रिया अगाडि बढ्यो। त्यो टेन्डर प्रक्रिया गर्दाखेरि अलिकता हाम्रो गाउँपालिकाको कारणले पनि होला, अलिक ढिलो भएको कारणले टेन्डर ओपन भएको थियो। त्यो ओपनले गर्दा ठेकदारलाई पनि अहिले कुम्जरी भन्न मिल्दैन। उसले पनि समय 2 महिनाभित्र बिचरा काम सिद्ध्याउनु पर्ने थियो। उसले काम सिद्ध्याएको पनि छ, इस्टाब्लिट अनुसार उसले काम भ्याएको पनि छ। तर त्यसमा के भइदियो भने अलिकता आफ्नो काठ भएको कारणले पनि होला र त्यसमा चाहिँ किनभने चाँडो गर्दाखेरि गर्दा अलिकता अलि धेरै कुराहरू त उहीको कुमी-कुम्जरी भन्न मिल्दैन। अलिकता केही कुराहरू अलिक बलियो हाल्नुपर्ने हो। त्यसमा चाहिँ अलिकता भित्रपट्टिको आइटमहरू अलिक राम्रोसँग अलिकता त्यो फिनिसिङ गर्नुपर्ने हो। त्यति कुम्जरी हो। अरू त उसले इस्टामेट जति इस्टामेट गरेको हामीले गाउँपालिकाले गरेको थियो त्यो इस्टामेट त उहाँले पुरा गर्नु भएको छ। अब त्यो अधुरो काम पुरा हुन्छ कि नै? त्यो अधुरो काम चाहिँ अहिले चाहिँ मैले इन्जिनियर साहबलाई अस्ति ल्याएर यो आउने वर्षको बजेटबाट छुट्याएर हुन्छ कि के गरेर हुन्छ कि भित्रको वायरिङका कुराहरू छन्, खानेपानीका कुराहरू छन्, अरू संरचनाको कुराहरू छन्, त्यो कुराहरू अहिले पूर्ति गर्ने भनेर इन्जिनियर साहबले ओके भनिसक्नु भएको छ। यहाँको पानीको समस्या छ, तपाईँले अध्यक्षलाई पनि अघि भन्नुभएको थियो। मैले किनभने यहाँको बत्ती सेन्टरै एकदमै गाह्रो अवस्था भएको नाताले मैले पानीको तुरन्त जहाँबाट पनि मैले यहाँको हाम्रो सन्तोष सरलाई भनेको छु, यहाँको इन्चार्जलाई, उहाँले तुरन्तै व्यवस्था गर्नुहोस्। यसको लागि केही न केही बन्द व्यवस्था गरेर तुरन्तै गर्नुहोस्। काहीँ न काहीँबाट भए पनि मैले अध्यक्ष उपाध्यक्षज्यूलाई रिक्वेस्ट गरेर भए पनि यसको पानीको बन्द व्यवस्था चाँडै गर्छु भनेर मैले उहाँलाई प्रतिबद्धता जाहेर दिएको छु। 47 प्रकारको सामान पाउनुभयो। एसआइडिसीद्वारा सञ्चालित वान हट ओल्ड वाइजको आर्थिक सहयोगमा तपाईँले पाउनुभयो। अन्तमा त्यो संस्थालाई के भन्न चाहनुहुन्छ? उहाँलाई धन्यवाद छ। हामीले पहिल्यैदेखि उहाँलाई रिक्वेस्ट गरेका थियौँ। उहाँले चाहिँ अहिले यहाँको डाँडाफाया स्वास्थ्य चौकी लाई सम्झेर